केही दिनदेखि लगातार रूपमा परिरहेको पानीले गर्दा खरसाङ खण्ड अन्तर्गत तीनधारेको अप्पर गोलाईमा पहिरोले चार पाँचवटा घरहरू पूर्ण रूपमा क्षतिग्रस्त बनाएको छ। उक्त पहिरोमा परेर एकजना गम्भीर घाइते बनेकी छन् भने पाँच छ जनालाई सामान्य चोट लागेको थाहा पाइएको छ। तीनधारेको अप्पर गोलाई स्थित ब्लू डायमन्ड अङ्ग्रेजी स्कुल मुनिपट्टि गएको पहिरोले सुरुमा सडकमै रहेको किरण गुरुङको दोकान सोरेर लगेको छ भने पहिरोले सुदन गुरुङको घर पूर्ण रूपमा क्षतिग्रस्त बनाएको छ। उक्त घरमा रहेका नानी भागेर ज्यान जोगाए पनि सुदन गुरुङकी पत्नीलाई ढाडमा चोट लागेको थाहा पाइएको छ। यदि रातिको समय पहिरो आएको भए ज्यान मालको पनि क्षति हुने देखिएको छ। पहिरोले कल्पना प्रधान, किरण गुरुङ र रोशन गुरुङको घरलाई पनि धेरै खतरा सृजना भएको छ। उक्त पहिरो दिउँसो 12 देखि 12:30 बजे भित्रमा आएको स्थानीयहरूले बताएका छन्। पहिरो गएको घटनापछि खैयाबारी ग्राम पञ्चायतबाट तारपोलिनहरू ल्याएर पहिरो छोप्ने कार्य गरिएको छ। पहिरो देखिहाल्यो है सबैले, पहिरो नै देखेँ। यसमा कुनै अब पोलिटिकल कामहरू चाहिँ नगरेर आज यो तिनधारेवासीको जुन चाहिँ एउटा घरहरू बिग्रेर गएको छ, पहिरो गइरहेको छ, घरहरू भत्किएर गएको छ, मान्छेहरू लागिरहेको छ, त्यसलाई एउटा मानव जातिको हितमै हेर्नुपर्छ। र म एउटा धर्मको रूपमा नाताले म त अब बेसी भन्नु त केही सक्दिनँ है। अब यो जति पनि घरहरू ड्यामेज भएको छ, योहरू सबै अब कस्तो प्रकारले हुन्छ यसको म कन्सर्न विभागसँग बात गरेर चाहिँ म यसको जतिसक्दो छिटो यो घर तयार गर्ने कोसिस गर्नेछु। र अहिले पहिरोको लागि जुन चाहिँ तिर्पलहरू ल्याइदिएको छु मैले, यो यहाँ दिइरहेको छु। र यो पहिरोमा जतिजनालाई पनि चोटपटकहरू लागेको छ, उनीहरूलाई दबाई पानीको लागि जति पनि जे जति खर्च लाग्छ त्यो चाहिँ म पूर्ण मेरो तर्फबाट म निस्वार्थ भावनामा यो चाहिँ म गरिदिन्छु। डिपार्टमेन्टल थ्रु, किनभनेदेखि यो त एउटा अब डिपार्टमेन्टलकै कुरा आयो यसमा, होइन म त्यही त कन्सर्न विभागसँग बात गरेर जति सक्दो चाँडो हुन्छ त्यति सक्दो चाँडो घरबाट नभएर विषय यहाँ पहिरो गएर अरू अन्य घरहरू ड्यामेज हुनु हटेको देखेँ मैले चाहिँ, किन अरू घरलाई धेरै असर परेको जस्तो लाग्यो। र त्यसले गर्दा चाँडो गर्नु परेको छ र म यो जति पनि हाम्रो विभागहरूसँग बात गरेर चाहिँ म चाँडोभन्दा चाँडो यसको प्रोसेस गर्छु। अब मेरोमा त अब बेसी छैन र पनि पाँचवटा चाहिँ छ भने म दिन्छु। र जति पनि यहाँनिर पहिरोमा अब यहाँनिर लागेर जति पनि चोटपटकहरू लागेको छ, एकजनालाई त धेरै बेसी लागेको छ भने चाहिँ अन्त उहाँहरूको चाहिँ जति खर्च लाग्छ त्यो चाहिँ म पूर्ण रूपले उहाँहरूलाई म दिन्छु। पहिला त है यो तपाईँको झन्डै 12:20-12:25 यस्तोको बिचको कुरा हो है, र म त अब घरमै थिएँ र मलाई पनि उहाँ दादाले इन्फर्मेसन दिनुभएर म झट्टै आएर हेर्दाखेरि चाहिँ अब यहाँ धेरै घटना घटिसकेको रहेछ। अब दुईजनालाई चोट लाग्यो है, र अब घरको चाहिँ एकदमै अब ग्रस्त एकदमै छैन, केही छैन घर चाहिँ है। उहाँहरूलाई एकदमै अब टेन्सन भइरहेको छ हामीलाई पनि होइन, अब जतिसक्दो चाहिँ उहाँहरूको जतिसक्दो चाहिँ छिटो छिटो प्रोसेसहरू चलाएर घरहरू बनियोस् है, यहाँको वालहरूको कामहरू होस्, किनभने बर्खाको टाइम छ र उहाँहरूको अब छिटो गरेनौँ भने झन् अझै ठुलो समस्या भएर जानुसक्छ, किनभने अझै मुनि अझै 5-6 घर रहेछ है, उहाँहरूलाई असुविधा हुन जान्छ। पञ्चायत अफिसमा हामीले दादाले फोनहरू गरेर है उहाँले नै तिर्पलहरू ल्याइदिनुहोस् भनेर भन्नुभएछ होइन, र उहाँहरूले पनि हामीलाई पुरै हेल्प गर्नुभयो र यहाँको लोकल भाइहरूले धेरै हेल्प गरेर जानुभयो, उहाँहरूले नै तिर्पलहरू लाउने कामहरू गर्नुभयो। नमस्कार, म आज खासमा अलिक अस्वस्थ थिएँ, ज्वरोले ग्रस्त भएको थियो, म दबाई खाएर सुतिरहेको बेलामा खाना खानेको टाइम भएको थियो र प्रयाङ गर्ने एउटा आवाज आयो, मेरो घर यहीँ माथि नै हो राजबाडी भन्ने है, त्यो गर्दाखेरि माथिबाट ए पहिरोको भनेर म सिधै ज्वरोका मान्छे ज्याकेट स्याकेट लगाएर म निक्लिहालेँ। मार्फत हेर्दाखेरि यहाँनिर यस्तो भएको रहेछ र यहाँ जुन घरलाई दुईवटा घरलाई एउटा तल घर र यो माथिल्लो घर यो तिनवटा घरलाई
क्षतिग्रस्त दुईवटा एउटा घर चाहिँ पूर्णै रूपमा क्षतिग्रस्त, सामानहरू केही उयो रहेन, फ्रिजहरू, तपाईँको मोबाइल फोन, ओढ्ने ओछ्याउने लुगा, बेड, है सम्पूर्ण सम्पूर्ण सामानहरू क्षतिग्रस्त भएको छ। र एकजना सुदन गुरुङ दाजुको श्रीमती लाई चोट लागेको छ कम्बरमा, हो यहाँ तिनधारे हस्पिटलमा भर्ना गरिएको थियो र तिनधारे अस्पतालबाट त्यो पर्सेन्ट नै उहाँलाई रेफर गरिदिनु भयो भर्खरै मात्रामा। अनि यो जुन पहिलोको उयो छ, अहिले म एआरडिआरएमसँग पनि बात गरेँ, उहाँसँग विचार विमर्श लिएँ उहाँहरू, र उहाँकोबाट हामीले के जान्नमा पायो भन्दाखेरि ट्रेन चाहिँ छिराउने भन्ने कुराहरू गर्नुभयो, तर यहाँ एकदम आतङ्कित माहौल भएको छ, किनभने यहाँनिर यहाँ अलिकति पर नरबहादुर प्रधानको घर अगाडि पनि त्यहाँसम्म चाहिँ चर्केर गएको छ भन्ने कुराहरू यहाँ एकदमै त्यो कुरोले एकदम आतङ्कित भय पैदा गरिएको छ। र हामीले यो रेल मात्रै छिराउने चाहिँ गर्नु हुँदैन, किनभने यहाँ ज्यानमालको खतरा छ, अरूलाई पनि खतरा पर्न जान्छ। सिधा त्यस्तो पहिरोदेखि अलिकति पर कतिवटा घरहरू छन् त्यसलाई पुगेको छैन, र पनि भोलिको दिनमा हामी त्यस्तो यसलाई ठुलो रूपमा हामीले सोचेनौँ भने फेरि यहाँनिर ज्यानमालको खतरा हुनसक्छ। र हामी रेलवेलाई विभागलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँको यो रेल छिराउनेलाई मात्रै तपाईँले मध्यनजर नगर्नुहोस्, किनभने ज्यानमालको खतरा छ, र यसलाई चाहिँ एकदमै राम्रोसँगले काम गरेर, किनभने दुईपल्ट गइसकेको या तिनपल्ट आजसम्म तिनपल्ट यस्तो घटना भइसकेको, एकपल्ट मान्छे पुरिएको पनि हो यहाँनिर है, र फेरि दोबारा त्यस्तो नहोस्। जसले नै काम गर्छ राम्रोसँगले एकदम हामी एउटा गाउँवासीको हिसाबले हुने यो कामलाई चाहिँ तपाईँको बोर्डर नलगाएर एकदम तलबाट आरसिसी ढलाइ नै एकदम आरसिसी ढलाई पक्का पक्की गरेर बेसलाई राम्रोसँगले फाउन्डेसन गराएर गर्ने पक्षमा छौँ। र रेल जुन म रेलवे विभागलाई चाहिँ भन्न चाहन्छु कि तपाईँले रेल मात्रै छिराउने काम नगर्नुहोस्, किनभने भोलि ठुलो घटनाहरू हुन जान्छ, र यो काम कम्प्लिट भइसकेपछि मार्फत रेललाई या रेल चलाउने म उहाँहरूसँग आग्रह गर्दछु। छोरा पनि ज्यान जान्थ्यो, झन्न छोरा चाहिँ बाँच्यो, भाइहरू चाहिँ भित्रै हुनुहुन्थ्यो, हतहतर बाहिर निस्किन्, पाँचजना हो, पाँचजना छैन, बुहारी र नानी चाहिँ उता हुनुहुन्थ्यो र हामी तिनजना चाहिँ बाँच्यो, आउनु त भएको छ भन्नु त हामी यो सामान छ तल्लो घरमा आधी यतै छ भित्रै छ, केही व्यस्त चाहिँ भएको छैन, अब यता त्यता अब सुत्नुपर्छ होला है, हजुर छिमेकी हजुर यतै तल उपरतिर मेनको थाहा छ र म त्यस्तो केही त थाहा थिएन, र पनि मेरो एरिया चाहिँ यहाँ पर्छ, र मैले भर्खरै जानकारी पाउँदाखेरि चाहिँ यहाँ पहिरो गएको रहेछ, र हेर्दाखेरि चाहिँ यहाँ घर पनि निकै ड्यामेज भएको रहेछ, प्लस यहाँ मेम्बरहरूलाई पनि अलिकति चोटपटक लागेको रहेछ, र अब यो पहिरो गएको हिसाबले चाहिँ पहिला त यो वाल त तपाईँको राम्रै बनाएको हो, तर फेरि खास त जानु नपर्ने हो बनाएको हिसाबले त, तर पनि गएछ, र आउने दिनमा चाहिँ अब हाम्रोबाट जे हुनसक्छ त्यो चाहिँ म गर्नेछु प्रयास। त्यही रहेछ कि नानीहरू पनि दुईजना रहेछ, धन्न नानीहरू चाहिँ जम्प गरेर निस्किहालेछ, दिदीलाई चाहिँ अलिकति कम्बरमा चाहिँ लागेछ, अहिले कर्सियङ हस्पिटल लागेछ एक्सरे गर्नु, हजुर। अन्त यहाँ ब्लु डायमन्ड स्कुलको एकजना टिचर पनि ए उयो प्यारेन्ट्स हुनुहुन्छ अरे, उसलाई पनि लागेको छ, तिनजना छ, अरू चाहिँ यहीँ नानी चाहिँ यहाँ छ, बाबाले चाहिँ लिएर जानुभएको छ, हजुर नानी एकजना नानी छोरा है, विशेष यो ठुलो पानीको पानी आएको बेलामा यस्तै 12:30-1 आसपासमा यो यहाँ झरेको आवाज त तल घरमै सुने मैले है, त्यहाँबाट कुदेर आएँ, आउँदाखेरि सबै मान्छेहरू निस्केर सामानहरू सिफ्टहरू गराउने काम हुँदैथ्यो है, र यहाँनिर विशेष पहिला चाहिँ हाम्रो यहाँनिर दोकानमा एउटा सटेको थियो हाम्रो किरण भाइको घर, त्यहाँबाट किरण भाइको घर धस्केर तल सुदन गुरुङ जेठा दाजु उसको घरमा लाग्यो, उसको घरमा पनि लङ्गै भत्कायो, र उहाँ किरणको मिसेसलाई पनि चोट लाग्यो है, चोट लागेर अहिले तिनधारी रेलवे हस्पिटलबाट चाहिँ त्यहाँ राखेको थियो, त्यहाँबाट अहिले एक्सरेहरू गर्नु कर्सियङ सदर हस्पिटल पुऱ्याइएको छ, र यहाँनिर सुदन किरण र यो घर पनि हामी सिफ्ट गर्दैछौँ, यहाँको जतिवटा घरहरू यो पहिरोदेखि अलिकति जोखिमपूर्ण थियो त्यो सबै घरको परिवारहरूलाई हामीले सिफ्ट गऱ्यौँ, सिफ्ट गर्दाखेरि एउटा परिवार चाहिँ हाम्रो सिपाहीधुरा ठुलो गाउँमा सिफ्ट हुँदैछ, र यहाँ गाडीमा पनि हाम्रो राजदाको सामान लगेर हामी पठाउँदैछौँ, र यसलाई रेलको रेलवे डिपार्टमेन्टले पनि भिजिट गरेर रेलवे डिपार्टमेन्टले पनि झट्टै रेल कुदाउनुकै लागि होला उहाँहरूको इन्ट्रेस्ट, र उहाँहरूले भोलिदेखि नै रेलको चाहिँ काम भयो,
र हामीले पनि यहाँ सम्बन्धित विभागलाई हामीले पनि सम्पर्क गर्दाखेरि उहाँहरू पनि इन्जिनियरिङ सेल लिएर आएर यसलाई सबै यो गाउँ नै बान्नुपर्ने खालको चाहिँ योपालिको यो पहिरोले चाहिँ देखा परेको छ। तपाईँको किरण गुरुङ र सुदन गुरुङको चाहिँ फुल्ली ड्यामेज भयो है। त्यहाँदेखि यता हाम्रो रूपा प्रधान र यो श्रीमती के यञ्जन यहाँ हाम्रो भाउजू हुनुहुन्छ है, उहाँको पनि घर एकदमै झुन्डेको छ। आजको बिहानको जस्तो पानी आयो भनेदेखि यो घर पनि एकदमै डेन्जर अवस्थामा छ। मेनुका थापाको पनि घर एकदम चिन्ताजनक छ। यो झर्ने बित्तिकै मेनुका थापालाई पनि असर पर्छ। उसको त झन् बिचरा त्यो काठको घर छ, टिना घर छ, र एउटा सानो ढुङ्गै गुडेर गयो भने पनि त्यो घर एकदमै डेलिकेट अवस्थामा। घाइतेमा अलिअलि यसो छुटपुट चोट लाग्ने तिन चारजनामा सबैजनाले आफ्नो आफ्नो मरमपट्टि गरेर उहाँहरू आफ्नो आफ्नो घरतिर लाग्यो है। स्कुल छेउ भएको कारणले गर्दाखेरि चाहिँ कतिजना नानीहरूलाई खाना पुऱ्याउन आउँदै गर्दाखेरि त्यो नानीहरूको आमाहरूलाई अलिअलि कसैको खुट्टामा कसैको टाउकोमा लागे र प्राथमिक उपचारहरू उहाँहरू घर फर्किए। र यहाँनिर सुदन गुरुङको मिसेसलाई चाहिँ अलिकति जोडको चोट लागेको छ र अहिले उहाँलाई कसै हस्पिटलमा हामीले पठाएको छ। यही पहिरो चाहिँ राति भएको भएदेखि चाहिँ ठुलो दुर्घटना हुन्थ्यो, किनभने सुदन उहाँको मिसेस नानी सबै घरमा हुन्थ्यो। त्यहाँनिर टाढदेखि लिएर सबै त परेको छ है। र अब भाइ ड्युटी गएको थियो, बुहारी पनि यता कहाँ दोकानतिर गएको रहेछ, र पनि अब जस्ट घरमा पस्दा पस्दै भाग्दा भाग्दै ढाडमा लागेको छ, खुट्टामा लागेको छ, र घरभित्रै बसेको भएदेखि चाहिँ उसको ऊ पनि हजुर जिउँदो रहने ठाउँ। यसको अहिले फर्दर टाइमिङ टेम्पररी चाहिँ उहाँहरूलाई अहिले यसो हामीले गाउँकै ज जसको घर ठुलो छ त्यो जग्गाहरूमा हामीले सिफ्ट गरेका छौँ है। आजको यो कार्यक्रम यो पहिरोको उयसमा चाहिँ हाम्रो ग्राम पञ्चायतको स्टाफहरू पनि हुनुहुन्थ्यो र ग्राम पञ्चायतकै पक्षबाट सम्पूर्ण यहाँ चाहिने प्लास्टिकहरूको व्यवस्था उहाँहरूले नै गर्नुभयो र उहाँहरू अघिसम्म बसेर परिवारहरू सिफ्ट गर्दाखेरि अब हाम्रो आज यो पनि जति पनि हाम्रो मेम्बर्सहरू छ ग्राम पञ्चायत मेम्बर्स है जतिजनाले पनि जितेको छ त्यो सबैजना यहाँ उपस्थित थिए, सबैले हातमालो गरेर यहाँ यो कामलाई चाहिँ अगाडि बढाउने काम